हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। आज म हजुरहरुलाई ChatGPT प्लस क्यानभा युज गरेर एउटा टेम्प्लेट डिजाइनहरु बनाउन सिकाउँदै छु। त्यसका लागि सुरुमा हामीले ChatGPT मा जाउँ। ChatGPT मा गएर पहिला हामीले एउटा डिजाइन तयार गर्छौं अनि त्यो डिजाइनकै आधारमा हामीले के गर्छौं भन्दाखेरि त्यसलाई हामीले क्यानभामा चेन्ज गर्छौं हैन। सुरुमा हामीसँग एउटा के छ प्रम्प्ट छ। यता मैले प्रम्प्ट लेखेको छु। यो प्रम्प्ट ठीक छ। अनि अनुसार हामीले पहिला इमेज जेनेरेट गर्छौं। जस्तै हामीले जेनेरेटमा क्लिक गरे हाम्रो यता क्रिएटिङ इमेजको प्रोसेस सुरु हुँदैछ। हाम्रो यो डिजाइन तयार हुँदैछ। त्यतिन्जेलसम्म म भन्छु गाइस के गर्ने। त्यसपछि हामीले यो यस्तै छोड्दियौँ हैन। त्यसपछि तपाईहरु केमा जानु होला भन्दाखेरि प्लगइनमा जानु होला। यता क्यानभा सर्च गर्नु होला। मैले अलरेडी इन्स्टल गरेको छु। अब हजुरलाई म इन्स्टल कसरी गर्ने भनेर भन्छु हैन। अलि जस्तै इन्स्टल गर्दाखेरि जस्तै हामीसँग यिनी छ न डिजाइन जस्तै गामा छ। इन्स्टल गर्दाखेरि क्यानभामा जानु होला हैन। मैले त्यो अलरेडी इन्स्टल गरे हुनाले अनि इन्स्टल प्लगइनमा राख्नु दाब्नु होला। त्यसपछि क्यानभाको अफिसियल वेबसाइटमा रिडाइरेक्ट गरिदिन्छ। त्यसमा आफ्नो अकाउन्ट बनाउनु होला। यता छ हैन। हामीले अलरेडी इन्स्टल गरेर राखेको छौं फिग्मा र क्यानभा। हाम्रो इमेज जेनेरेट भइसकेको छ गाइस त्यतिन्जेलसम्म। जस्तै मैले यहाँ बाइ फोटोशप क्रिएट थम्बनेल टेम्प्लेट फ्री नो डिजाइन स्किल निडेड भन्ने एउटा मैले यो बनाएको थिएँ हैन। अब यसलाई हामीले कपी गरौँ। यहाँदेखि टेम्प्लेट बनाउने तरिका सिकाउँदैछु भने त्यसलाई कपी गर्ने हैन। अनि यसपछि हामीले यतापट्टि के गरौँ त @ लेखेर क्यानभालाई हामीले यता मेन्सन गर्दियौँ। अब के लेखौँ भन्दाखेरि यसलाई हामीले यता पेस्ट गर्दियौँ। पेस्ट गर्ने बित्तिकै हजुरलाई क्लिन स्क्रिन देखिरहेको छ किन हैन। अलिक जुम गरिदियो। पेस्ट गरिदियो भने के लेखौँ भन्दाखेरि मेक दिस थम्बनेल इन्टु एडिटेबल क्यानभा स्पेलिङ के भयो गाइस केही छैन ठीक छ। यसलाई हामीले एडिटेबल क्यानभामा डिजाइन गर्दैछौँ। अब यसपछि यसलाई हामीले अलाउ गरिदियौँ हैन। यहाँदेखि हाम्रो एउटा लिङ्क जेनेरेट हुन्छ। त्यो लिङ्कबाट हामीले सिधै क्यानभामा गएर यसलाई हामीले मोडिफाई डिजाइन हाम्रो आफ्नो हिसाबले बनाउन सक्छौँ ठीक छ। हाम्रो क्यानभाको डिजाइन तयार हुँदैछ। ल आइसक्यो हाम्रो कस्टमाइज दिस डिजाइन भन्यो। अब हामीले यसलाई कस्टमाइज गर्छ आफ्नो हिसाबले। क्यानभा लगइन छैन सायद तेरो मेरो सायद। म यसलाई लगइन गर्छु है त। अब हेर्नुहोस् यसलाई हामीले पुरै एडिटेबल एउटा के भइसकेको छ एडिटेबल पुरै डिजाइन भइसक्यो। जस्तै यसलाई हामीले आफ्नै कस्टम हिसाबले चेन्ज गर्न सक्छौँ। जस्तै यसमा हामीले बुस्टको ठाउँमा चेन्ज गर्न सक्छौँ। बाइ अब आफ्नो हिसाबले हामी यसलाई कम्प्लिटली हामीले अब फोटोसप भयो हैन कम्प्लिटली हामीले यसलाई के गर्न सक्छौँ त आफ्नो हिसाबले डिजाइन गर्न सक्छौँ। अब हामीले यसमा केही गर्नुपर्ने जरुरत छैन। सो हामी यस्तै छोडिदिन्छौँ। अब यसलाई हामीले डाउनलोड पनि गर्न सक्छौँ। जस्तै यसलाई हामीले यता गरेर पिएनजीमा डाउनलोड गरिदिउँ केही छैन। पिएनजीमा डाउनलोड भइसकेको छ गाइज। अब हामी डाउनलोड गरेर यसलाई ओपन गरेर पनि हेर्छौँ। एउटा हाम्रो पेस्ट बबाल एउटा डिजाइन तयार भएको छ गाइज। हेर्नुहोस् क्लिन स्मुथ। आजको भिडियो यति नै। यदि भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद। जय नेपाल।